नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय समितिको बैठकको निर्णयको बारेमा समीक्षा गर्न गइरहेका छौँ। तपाईहरु सबैलाई थाहा छ, आज एमालेको स्थायी समितिको बैठक भयो। स्थायी समितिको बैठकले पनि विधान संशोधन गर्ने र विधान अधिवेशन गर्ने निर्णय गरेको छ र विधानलाई अब परिमार्जन गर्ने, परिष्कृत गर्ने र नेपाल कम्युनिस्ट पार्टी एमालेलाई एकल नेतृत्व लिएर जाने पार्टी अध्यक्ष केपी शर्मा ओलीको रणनीति अनुसार आजको स्थायी समिति र केन्द्रीय समितिमा उहाँले अगाडि सार्नु भएको विधानलाई संशोधन गर्न सबै सहमत भएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेमा अब अध्यक्ष मात्रै निर्वाचित, अरु सबै पदाधिकारीहरू अब अध्यक्षले मनोनयन गर्न पाउने व्यवस्था गरिएको छ। यसबारेमा आज हामी गएर समीक्षा गर्दैछौँ। केपी शर्मा ओली अगाडि बढ्नुभयो। मादकमा नेपाल समूहको मागलाई व्यवस्था गर्दै उहाँले आज स्थायी समिति र केन्द्रीय समितिमा आफ्नै पक्षमा निर्णय गर्नुभएको छ। वार्ता टोली कहाँ छ? वार्ता टोलीले लगातार वार्ता गरिरह्यो र 10 बुधे पार्टी एकताको प्रस्ताव पनि अब अलपत्र परेको छ। केपी शर्मा ओलीले जसरी समितिहरू बनाउनु भएको छ आज, यसले के संकेत गर्छ भने अब मादकमा नेपाललाई स्थान छैन एमाले पार्टीमा। उहाँले अब नयाँ दल गठन गर्नुपर्छ भनेर धेरैले भन्न थालेका छन्। अब के गर्नु होला मादकमा नेपालले? नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सदस्यको संख्या पनि 225 पुर्याउने भएको छ र अब केपी शर्मा ओली पार्टीभित्र सर्वा शक्तिशाली अध्यक्ष बन्ने रणनीतिमा हुनुहुन्छ आगामी महाधिवेशन पछि पनि। त्यसैले अब एमाले पार्टी फुटको सङ्घारमा, फुटको बाटोमा, फुटको यात्रामा एमालेलाई अब कसैले पनि एकताबद्ध बनाउन सक्दैन, एक बनाउन सक्दैन भनेर समीक्षा गर्न थालिसके। अब एमाले पार्टीमा मादकमा नेपालको भूमिका के होला त? मादकमा नेपाल समूहले के गर्ला? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र एमालेको कुरा गर्दाखेरि लगातार देशको राजनीतिमा यतिखेर बहसको विषय बन्यो। किन? के कारणले एमाले? आज एमालेभित्र विवाद छ, सबैलाई थाहा छ। एउटै पार्टीमा दुवै शीर्ष नेताहरू रहनको लागि धेरै गाह्रो छ, कठिन छ। दोस्रो पुस्ताका नेताहरूले पनि पार्टीलाई फुटबाट बचाउन नसक्ने सम्भावना बढेको छ। आज दिनभरि नै वार्ता भयो। मादकमा नेपाल समूहका नेताहरू विभिन्न कोठे बैठकमा व्यस्त भए, तर पनि आज केपी शर्मा ओलीले बैठक स्थगन गर्नु भएन। उहाँले त स्थायी समिति र केन्द्रीय समितिको बैठक राखेर सबै महत्त्वपूर्ण निर्णय गरिसक्नु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी नेपाली कङ्ग्रेसको पनि कुरा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसभित्र पनि विवाद छ, मनमुटाव छ। महाधिवेशन कहिले गर्ने भन्ने बारेमा यतिखेर पार्टी सभापति शेरबहादुर देउवा बोल्नु भएको छैन, उहाँले मुख खोल्नु भएको छैन। 28 गते केन्द्रीय समितिको बैठक उहाँले बोलाउनु भएको छ। केन्द्रीय समितिको बैठकमा के होला त? कङ्ग्रेसको महाधिवेशन कहिले होला त? कङ्ग्रेसको महाधिवेशन कति महिना सर्ला त? कङ्ग्रेस अब संवैधानिक सङ्कटमा गइसकेको छ। कङ्ग्रेसलाई संवैधानिक सङ्कटबाट कसरी बचाउन सकिन्छ त? लकडाउनको समयलाई शून्यमा झार्न सकिन्छ? त्यो सम्भावना छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। कङ्ग्रेसका शीर्ष नेताहरूले निर्वाचन आयोगसँग पनि परामर्श गरिरहेका छन्। निर्वाचन आयोगले कस्तो ग्रिन सिग्नल दिन्छ कङ्ग्रेसलाई महाधिवेशन सार्नको लागि, अनि मात्र कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा छलफल हुने र महाधिवेशन सर्ने नेताहरूले बताएका छन्। तर महाधिवेशन अब नहुने निश्चित भएको छ नेपाली कङ्ग्रेसको भदौ 16बाट। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। कङ्ग्रेसमा रामचन्द्र पौडेल पक्षधर यतिखेर महाधिवेशन जसरी पनि गर्नुपर्छ भनेर व्यापक रूपमा बहसमा जुटेको छ, छलफलमा जुटेको छ। आज पौडेल पक्षधर जिल्ला सभापतिहरूको भेलाले पनि महाधिवेशन सार्न पाइँदैन, महाधिवेशन समयमै गर्नुपर्छ भनेर दबाब दिने निर्णय गरेको छ भने रामचन्द्र पौडेल समूहको केन्द्रीय सदस्यहरूको बैठक पनि आज बसेको छ र नेपाली कङ्ग्रेसलाई बचाउनको लागि विशेष महाधिवेशन गर्नुपर्छ भनेर आज त्यहाँ मतहरू विभाजित भएका छन्। शशाङ्क कोइरालाको निवासमा बसेको बैठकमा के भयो त? रामचन्द्र पौडेल उहाँको बिचमा पनि विवादहरू देखिएको छ, विशेष महाधिवेशन र कङ्ग्रेसको महाधिवेशनलाई लिएर। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्दैछौँ।
त्यसैले नेपाली कङ्ग्रेसमा पनि रामचन्द्र पौडेल र शशाङ्क कोइरालाको बिचमा पनि महाधिवेशनलाई लिएर विशेष महाधिवेशन कि महाधिवेशन विवाद सुरु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। पार्टी सभापति शेरबहादुर देउवा देशको प्रधानमन्त्री बन्नुभएको छ। उहाँले कङ्ग्रेसको महाधिवेशन समयमा किन गराउन सक्नु भएन? देउवामाथि पनि दबाबै दबाब छ। देउवा पनि यतिखेर पार्टीभित्र खतरामा हुनुहुन्छ, सङ्कटमा हुनुहुन्छ। उहाँलाई पनि चौतर्फी यतिखेर धेरैको दबाब छ, आलोचना पनि गर्न थालेका छन्। यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा खुलासा गर्दैछौँ र देशका सबै पार्टीभित्र समस्या छ। सबै पार्टी, ठुल्ठुला पार्टीभित्र नेपाली कङ्ग्रेस, एमाले, जसपा, सबै पोलिटिकल पार्टी, माओवादी केन्द्रमा पनि अब मन्त्री को बन्ने भन्ने बारे विवाद छ। आइसक्यो, छत्ता छुल्ल भएर बाहिर। त्यसैले कुनै पनि पार्टी आज एक छैन। कुनै पनि पोलिटिकल पार्टीभित्र नेतृत्व आज एक भएर जान सक्ने अवस्थामा किन देखिँदैन? किन नेतृत्व आज चौतर्फी आलोचनाको शिकार भएको छ? के कारणले? त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ र लुम्बिनी प्रदेशतिर जान चाहन्छौँ। लुम्बिनी प्रदेशमा जसरी 3 जना सांसदलाई पार्टीले निष्कासन गरेको थियो, उनीहरू अदालत गएको र अदालतले पनि आज अन्तरिम आदेश जारी गरेन र 3 जना सांसदको पद खारेज गर्ने निर्णय गरेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्दैछौँ। अब लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शङ्कर पोखरेल अल्पमतमा, सङ्कटमा। अब के होला लुम्बिनी प्रदेशमा? नयाँ सरकार बन्दैछ, को हुन्छ मुख्यमन्त्री? तपाईँहरू सबैलाई थाहा छ, माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको बिचमा आलो पालोमा सहमति भएको छ। त्यसैले आज कुलप्रसाद केसी मुख्यमन्त्री बन्ने सहमति बनेको छ। पहिलो चरणमा, दोस्रो चरणमा वीरेन्द्र कनौडिया मुख्यमन्त्री बन्ने सहमति भएको छ कङ्ग्रेस र माओवादी केन्द्रको बिचमा। लुम्बिनी प्रदेशमा अब भागवण्डा मिलेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ र लुम्बिनी प्रदेशको मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ र अविश्वासको प्रस्तावमाथि 27 गतेबाट छलफल हुँदैछ। 27 गतेपछि त्यहाँ नयाँ सरकार बन्ने धेरैले अनुमान गरेका छन्, किनभने जसपाका 3 जना सांसदको पद गइसकेपछि शङ्कर पोखरेल अल्पमतमा पर्नु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्दैछौँ र आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापासँग विशेष खुलासा गर्दैछौँ अहिलेको अवस्थाको बारेमा, दलहरूको भूमिकाको बारेमा र दलीय व्यवस्था साँच्चीकै देशमा सङ्कटमा गएको हो त अब दलहरू कसरी अगाडि बढ्नु पर्ला त? हामी आज विशेष खुलासा गर्दैछौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छ कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बिचमा जनता जान्न चाहन्छन् कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पूर्व उप प्रधानमन्त्री गृहमन्त्री कमल थापा हुन्छ। कमल थापाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब केपी शर्मा ओलीको सरकार बहिर्गमन भइसकेपछि शेरबहादुर देउवाको नेतृत्व सरकार बनेको नि 1 महिना पुग्न लाग्यो। यो अवधिमा तपाईँ शेरबहादुर देउवाको गतिविधिलाई कसरी समीक्षा गर्नुहुन्छ? हेर्नुहोस्, म बडो स्पष्ट छु प्रेसजी कि अहिले देशमा जुन किसिमको सङ्कट छ, विकृति र विसङ्गतिहरू छ, यो पात्र दल सरकार परिवर्तन हुँदैमा समाधान हुने विषय होइन। बाटो नै गलत छ, ड्राइभर फेर्दैमा गन्तव्यमा पुग्न सकिँदैन। त्यसमा शेरबहादुर देउवाले देशमा निकाह दिन सक्नुहुन्न? त्यसमा पनि यो अहिलेको शेरबहादुरजीको नेतृत्वमा जुन सरकार बनेको छ, यो एक प्रकारले भन्ने हो भने अपवित्र गठबन्धन हो। हेर्नुहोस्, पूर्व र पश्चिम जान हिँडेका 2 शक्तिहरू बीचको गठबन्धन हो। यो गठबन्धन निर्माण गर्दाखेरि 2वटा प्रमुख पार्टीहरूलाई फुटाइएको छ। सांसद तानातान किनबेच भएको छ। यस्तो अपवित्र गठबन्धनले देशमा शान्ति, स्थायित्व र समृद्धि दिन सक्दैन। तर अब सरकार गठन भएको छ, यसले एउटा समयमै चुनाव सम्पन्न गर्न सक्यो भने त्यो नै ठुलो कुरा हुन्छ। चुनाव बाहेक अर्को विकल्पै छैन। अब तपाईँलाई थाहा छ यो सरकारले एउटा साझा न्यूनतम कार्यक्रम पनि अगाडि ल्याएको छ र भनेको छ संहिताको लागि, लोकतन्त्रको लागि र
एकदम सङ्घीय सरकारलाई प्रदेश सरकारलाई बलियो बनाउने स्थानीय तहलाई बलियो बनाउने भनेर पनि भनिएको छ। संविधान संशोधन गर्ने, मधेसको मागलाई सम्बोधन गर्ने, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र देशमा चाहिँ यो गठबन्धन दिगो बनाउने, विश्वासिलो भरपर्दो बनाउने र यसलाई चुनावसम्म लिएर जाने प्रतिबद्धता पनि भएको छ। तपाईँलाई के लाग्छ शेरबहादुर देउवाको नेतृत्वमा अहिले यो गठबन्धन जसरी बनेको छ यसले नेपालको राजनीतिलाई चाहिँ कुन दिशातिर मोड्ला, द्वन्द्वतिर कि विवादतिर? होइन, हेर्नुहोस्, यसले विगतमा जस्तै भ्रष्टाचार, धर्म परिवर्तन, सर्वसत्तावाद, बेरोजगारी र विदेशी चलखेललाई नै निरन्तरता दिन्छ। अस्थिरता र अराजकताको श्रृङ्खला निरन्तर रूपमा कायम हुन्छ। यो सरकारबाट मैले धेरै ठुलो आशा र अपेक्षा गरेको छैन। यद्यपि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग मैले पनि विगतमा काम गरेको छु। उहाँप्रति स्नेह र सद्भाव छ, उहाँलाई सफलताको मेरो शुभकामना छ। तर नेपाली काङ्ग्रेसले बाटो बिरायो भन्ने मलाई लाग्छ, किनभने काङ्ग्रेसले चुनावको पक्षमा आफूलाई राख्नु पर्थ्यो। जनताको ताजा जनादेशमा जानुको सट्टा अपवित्र गठबन्धन बनाएर जुन सरकार निर्माण गर्ने काम गरियो, यसले क्षणिक आत्मरति त दिन्छ, तर यसले मुलुकमा दिगो शान्ति र स्थायित्व पनि दिन सक्दैन र नेपाली काङ्ग्रेसकै निमित्त पनि यसले हित गर्छ भन्ने मलाई लाग्दैन। केपी शर्मा ओलीको नेतृत्व सरकारले देशमा संविधानलाई सङ्कटमा पार्यो, लोकतन्त्रलाई सङ्कटमा पार्यो, लोकतान्त्रिक मूल्य र मान्यता सबै ध्वस्त पार्यो भनेर शेरबहादुर देउवाको गठबन्धन बन्यो। उहाँको नेतृत्व तपाईँलाई थाहा छ। प्रचण्ड, माधवका नेपाल, उपेन्द्र यादव र चित्रबहादुर केसीको सहकार्य र सहयात्रा सुरु भएको छ नेपाली राजनीतिमा। अब तपाईँ स्पष्ट रूपमा नेपाली जनतालाई बताइदिनुहोस्, अहिलेको अवस्थामा हाम्रो देशमा छ नि दलीय व्यवस्था असफलतातिर गयो कि अब यस्तै दलीय व्यवस्थालाई बलियो बनायो? अब हेर्नुहोस्, यो सरकारको निर्माणको आधार हेर्नुहोस् न। हो, तपाईँले भने जस्तै केपी ओलीको सरकार नेतृत्वको सरकारले पनि राम्रो काम गर्न सकेको थिएन। धेरै असफलताहरू थिए। त्यो असफलता, त्यो विकृतिबाट मुक्तिको सबैभन्दा उपयुक्त प्रजातान्त्रिक र संवैधानिक बाटो भनेकै चुनाव थियो। तर चुनावको सट्टा यो अपवित्र गठबन्धन अदालत गयो। अब सर्वोच्च अदालतको निर्णय सबैले सम्मान गर्नुपर्दछ, तर संविधानको धारा 76(5) को अपव्याख्या गरेर परमादेशबाट यो सरकार गठन भएको छ, जनादेशबाट होइन। त्यसकारणले गर्दाखेरि यो सरकारले पनि राम्रो काम गर्न सक्दैन। यी सबैबाट हेर्नुहोस्, यो सबैबाट अघि तपाईँले भने जस्तै राजनीतिक दल र समग्र राजनीतिप्रति नै आम जनतामा वितृष्णा बढ्दैछ। तर त्यसको माने हामी फेरि दलविहीनतातिर जाने वा अप्रजातान्त्रिक मान्यतातर्फ जाने भन्ने प्रश्नै आउँदैन। अहिलेका दलका नेताहरू कमजोर भएका छन्। अहिलेका दलका नेताहरूको कारणले गर्दाखेरि विकृति देखिएको छ र जनताको दलहरूप्रतिको आस्था र विश्वास घटेको छ। तर फेरि पनि यो समस्याबाट समाधान दिने, दलहरूप्रतिको विश्वास जागृत गर्ने काम राजनीतिक दल र दलका नेताहरूले नै गर्नुपर्छ। प्रजातन्त्र बाहेक अर्को विकल्प छैन। तपाईँलाई थाहा छ जस्तो दलहरू कमजोर हुँदाखेरि पनि कमल थापाले चाहिँ फाइदा उठाउन सक्नु भएन। किन तपाईँ चुक्नुभयो? तपाईँ पछिल्लो समय नेपाली राजनीतिमा कहाँ हुनुहुन्छ भन्नुहोस् त मलाई। अनि यो बडो राम्रो प्रश्न गर्नुभयो। वास्तवमा दलहरू भन्दा पनि अहिलेका प्रमुख दलहरू नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू असफल भएका छन्, जनताको नजरमा गिरिएका छन्। अब यसको विकल्पमा खडा भएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो, जसले काङ्ग्रेस र कम्युनिस्टले खास गरी 62-63 पछि जुन बाटोबाट देशलाई अगाडि बढाउन खोजे, जुन अवधारणा र विचार
लाद्ने प्रयास गरे त्यो ठिक छैन भनेर त्यसको विकल्पमा वैकल्पिक विचार र वैकल्पिक संगठनको रूपमा राप्रपा खडा भएको हो। तर अहिले कांग्रेस र कम्युनिस्ट प्रति वितृष्णा बढ्दा उनीहरूले अवलम्बन गरेको विचार र बाटो असफल हुँदा त्यसको जति फाइदा हामीले लिन सक्नु पर्दथ्यो र जसरी हामीले देशलाई निकास दिन सक्नु पर्दथ्यो त्यसमा हामी चुकेकै छौं। त्यसका धेरै कारणहरू छन्। हामीले पार्टी एकता गर्यौं, एकता गर्ने बित्तिकै केही समयपछि कोभिड महामारीमा देश पर्यो। हामीले एकताको सन्देश देशभरि पुर्याउन सकेनौं र त्यसको साथसाथै पार्टी एकता गर्दा हामीले केही अस्वाभाविक र असहज किसिमको एरेन्जमेन्ट व्यवस्था गर्यौं। त्यसले पनि हामीले अपेक्षा गरे अनुसारको गति दिन सकेन। अब यो सबै वास्तविकतालाई दृष्टिगत गर्दै हामी राप्रपालाई देशको वैकल्पिक शक्तिको रूपमा स्थापित गर्ने, एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित गर्ने र नेपाली जनताको चाहना अनुसार शान्ति, स्थायित्व, सुशासन र समृद्धि दिन सक्ने विकल्पको रूपमा प्रस्तुत गर्ने गरी तयारी गर्दैछौँ। सम्भव छ र कमल थापाजी, तपाईको नेतृत्वमा रहेको राप्रपाले जनताको समस्या समाधान गर्न सक्छ, वैकल्पिक शक्तिको रूपमा आउन सक्छ? किनभने हामी तपाईको बीचमा द्वन्द्व छ नि त नेतृत्वमा। तीनजना अध्यक्ष छ तपाईको पार्टीभित्र आज। ठिक भन्नुभयो। हामीहरूको झन् गाई यात्रा भयो नि त्यहाँ त। होइन, तपाईँले भने ठिक हो। अहिले हाम्रो पार्टीमा 3 जना अध्यक्ष हुनुहुन्छ, छौँ हामीहरू। तर हामीहरूको बीचमा अहिले कुनै त्यस्तो ठुलो मतभिन्नता छैन। विगतमा केही साना पनि मतभिन्नता छैन। तपाईँ र डाक्टर प्रकाश चन्द्र लोहनीको बीचमा कसैका अहिले हामी जवाराको बीचमा तीनैजनाको बीचमा वैचारिक रूपमा, सांगठनिक रूपमा, कार्यगत रूपमा कुनै किसिमको मतभिन्नता छैन र हामीरा केही सामान्य मतभेदहरू थिए, त्यसलाई हामीले निराकरण गरिसकेका छौँ र अब हामी अर्जुन दृष्टिका साथ कार्तिक महिनामा महाधिवेशन गर्ने तयारी गरिराखेका छौँ। महाधिवेशनपछि पार्टीलाई सशक्त ढङ्गबाट अगाडि बढाउने, हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापनाको निमित्त, संघीयताको खारेजीको निमित्त र भ्रष्टाचारलाई अन्त्य गरी सुशासन कायम गर्नको निमित्त राप्रपाले देशव्यापी रूपमा आन्दोलन गर्छ, जनमत सिर्जना गर्छ र जनतालाई जागरुक तुल्याएर आगामी निर्वाचनसम्ममा राप्रपालाई एउटा सशक्त वैकल्पिक शक्तिको रूपमा स्थापित गर्ने सोचका साथ हामी तीनैजना अहिले एकमत भएका छौँ। हामी तीनैजना मिलेर, अहिले मात्र होइन, महाधिवेशन पछि पनि हामी तीनैजना मिलेर यो कामलाई अगाडि बढाउँछौँ। तर वैचारिक रूपमा तपाईँको पार्टीभित्र राष्ट्र संस्थाकी गणतन्त्र भन्ने बहस त फेरि पनि त जारी छ नि। संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा पार्टी छ कि छैन आजको दिनमा? छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी स्पष्ट छ। नेपालको निमित्त राष्ट्र संस्था सहितको प्रजातन्त्र उपयुक्त हुन्छ, पूर्ण धार्मिक स्वतन्त्रता र समानता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र उपयुक्त हुन्छ र अहिलेको जस्तो 3 तहको संघीयता होइन, केन्द्रमा बलियो सरकार र स्थानीय तहमा सुदृढ स्थानीय स्वायत्त शासन बीचको प्रदेश तहको आवश्यकता छैन भन्ने स्पष्ट मान्यता राष्ट्रिय प्रजातन्त्र पार्टीको छ। तर पशुपति शमशेर जबराले मसँग धेरै पटक अन्तर्वार्ता दिँदाखेरि भन्नुभएको छ, म संघीय लोकतान्त्रिक गणतन्त्रकै पक्षमा छु अहिलेको अवस्थामा पनि। त्यो धेरै तपाईको पार्टीको कुरा गरेको, मैले धारको कुरा गरेको, नीतिको कुरा गरेको। राप्रपा आज साँच्चीकै राष्ट्र संस्थाकै पक्षमा उभियो त एक भएर? अनि त्यसमा विवाद नै छैन। हिन्दू राष्ट्रकै पक्षमा उभियो त, संहिताकै पक्षमा उभिन सक्छ राप्रपा? होइन, हेर्नुहोस् न, तपाईँले जाने जहाँसम्म पशुपतिजीको कुरा गर्नुभयो त्यो धेरै पुरानो कुरा हो। अहिले पशुपतिजी, डाक्टर प्रकाश चन्द्र लोहनी, उहाँहरू दुवैजना मन, वचन र कर्मले राष्ट्र संस्था, हिन्दू राष्ट्र र स्थानीय स्वायत्त शासनको पक्षमा हुनुहुन्छ। यसमा कुनै विवाद छैन। र राप्रपाले, मैले भने नि, हामी हेर्नुहोस् प्रजातन्त्रका विरोधी पनि होइनौँ, लोकतन्त्रका विरोधी पनि होइनौँ। हामी एउटै धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भन्ने मान्यता पनि राख्दैनौँ।
हाम्रो प्रष्ट धारणा छ। हेर्नुहोस्, वास्तवमा के भन्दैन, कतिपयले हामीलाई गलत ढङ्गबाट प्रस्तुत गर्ने गरेका छन्, तर हामी प्रजातन्त्र, राष्ट्रियता, धार्मिक स्वतन्त्रताको पक्षमा बडो स्पष्ट छौँ र प्रतिबद्ध छौँ। यसमा कुनै किसिमको छैन, प्रजातन्त्रकै पक्षमा छौँ, तर प्रजातन्त्र कुन प्रकारको भन्दाखेरि संवैधानिक राज संस्था सहितको। हामी सबै धर्मलाई बराबरीको समानता र स्वतन्त्रता हुनुपर्छ भन्ने पक्षमा छौँ, तर नेपालको पहिचान र राष्ट्रिय एकताको महत्त्वपूर्ण आधारको रूपमा रहेको सनातन धर्मको संरक्षण र सम्वर्धन हुनुपर्छ र हाम्रो हिन्दू राष्ट्रको पहिचान कायम हुनुपर्छ भन्ने मान्दछौँ। त्यसै गरी यो विगत केही वर्षको अनुभवले पनि देखाइसकेको छ, यो प्रदेश तह भनेको विकृति र विसङ्गतिको एउटा यो तह हो चाहिँ। यसले राष्ट्रलाई बोझ बोकाउने, विकृति र विसङ्गति दिने बाहेक कुनै काम गर्न सकेको छैन। जति सुक्यो त्यो चाँडो यो प्रदेश तहको खारेज गर्न सक्यौँ भने त्यसले देशलाई हित हुन्छ। यो मलाई थाहा छ, हाम्रो देशमा काङ्ग्रेस र कम्युनिस्टको बहुमत छ जताततै, गाउँदेखि केन्द्रसम्म उनीहरूकै बोलवाला चल्छ नेपाली राजनीतिमा। अब तपाईँको पार्टीको भूमिकाको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो राज संस्था र हिन्दू राष्ट्र हाम्रो एजेन्डा हो, तर जनताले यो एजेन्डालाई किन आत्मसात गरेनन्, किन मानेनन्, किन अस्वीकार होइन? जनताले यो एजेन्डालाई आत्मसात गरेका छन्, तर के भने हाम्रो नेपाली समाज एकदमै तीव्र राजनीतिक करणको चपेटामा परेको छ। हिन्दू राष्ट्रको पक्षमा भए तापनि विगतमा काङ्ग्रेस वा कम्युनिस्टसँग आबद्ध भएको कारणले गर्दा भोट हाल्ने बेलामा काङ्ग्रेस र कम्युनिस्टलाई हाल्छन्। एजेन्डा हाम्रो कमजोर होइन, तर त्यो एजेन्डालाई भोटमा रूपान्तरण गर्न हामी सकिराखेका छैनौँ। त्यसको प्रमुख कारण के हो भने हाम्रो सङ्गठनको कमजोरी हो। हेर्नुहोस्, अब आगामी दिनमा यो कमजोरीलाई हटाएर सङ्गठनलाई बलियो बनाएर हामी देशका प्रत्येक कुना काप्चामा पुग्छौँ। हेर्नुहोस्, हिजोको दिनमा र आज पनि काङ्ग्रेस र कम्युनिस्ट नै प्रमुख शक्ति हुने, त्यसमा म इन्कार गर्दिनँ, तर अन्य कैयौँ मुलुकहरूको पनि उदाहरणलाई हामी हेर्न सक्छौँ। विगतमा शक्तिशाली रहेका पार्टीहरू एकै चुनावबाट धराशायी भएका छन् र हामीले पनि एउटा बलियो सङ्गठन बनाउन सक्यौँ, एकताबद्ध ढङ्गबाट अगाडि जान सक्यौँ र देशको अहिलेको अवस्थाका बारेमा जनतालाई बुझाउन सक्यौँ र जनतालाई पार्टीगत स्वार्थभन्दा माथि उठेर नागरिकको रूपमा फैसला गर्नको निमित्त उत्प्रेरित गर्न सक्यौँ भने मलाई लाग्छ आगामी चुनावमा राप्रपाले अप्रत्याशित परिणाम हासिल गर्न सक्छ। तर त्यसको लागि नेतृत्व चाहियो। राप्रपाको महाधिवेशनमा तपाईँ फेरि पनि अध्यक्षको उम्मेदवार बन्ने हो। हेर्नुहोस्, अब हाम्रो पार्टीमा महाधिवेशन हुनुभन्दा 3-4 महिना अगाडिदेखि उम्मेदवारी घोषणा गर्ने, गुटबन्दी गर्ने, प्रचार प्रसार गर्ने परम्परा छैन। तर तपाईँले आज घोषणा गर्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो संस्कार छैन। महाधिवेशनबाट म अध्यक्षमा फेरि पनि बनेर अध्यक्षको उम्मेदवारी दिएर मैदानमा उत्रिन्छु भनेर तपाईँले भन्न सक्नुहुन्छ? म भन्न चाहन्न। कारण के भनेदेखि मैले अघि भने त्यो चाहिँ नि गलत हुन्छ। त्यो गलत एउटा संस्कार र परम्परा हामी आफ्नो पार्टीमा सुरु गर्न चाहन्नौँ। यो गलत परम्परा र संस्कारको कारणले गर्दाखेरि आज कम्युनिस्ट र काङ्ग्रेस कसरी तपाईँको चाहिँ नि एउटै पार्टी भएर पनि विभाजित रूपमा रहेको छ। त्यस कारणले त्यही विकृति र त्यो एउटा गलत संस्कारलाई राप्रपामा भित्राउन हुँदैन भन्ने मान्यता म राख्छु। जहाँसम्म महाधिवेशनबाट को नेतृत्व आउने, म आउने अथवा अरू कोही आउने भन्ने कुरा छ, त्यो महाधिवेशनमा उपस्थित हुने पार्टीका महाधिवेशन प्रतिनिधिहरूले निर्णय गर्ने कुरा हो। तपाईँको चाहना छैन निर्वाचित अध्यक्ष फेरि बन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको? होइन, मैले हेर्नु ठ्याक्कै भनिदिनुहोस् न। होइन, मैले 1 दशकभन्दा बढी लामो समय पार्टीको नेतृत्व गरेको छु। निश्चय पनि अहिलेको अवस्थामा पार्टी कमजोर रहेको छ। विगतमा हाम्रै नेतृत्वमा देशको प्रमुख शक्तिका रूपमा, देशको चौथो ठुलो राष्ट्रिय शक्तिका रूपमा हामीले स्थापित गरेका थियौँ। तर विभिन्न कारणले गर्दाखेरि त्यसमा मेरा पनि केही कमी कमजोरीहरू भए होलान्। त्यसले गर्दाखेरि अहिले हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टी संसदमा अत्यन्तै कमजोर अवस्थामा छ
राष्ट्रिय पार्टी बन्न सकेको छैन र मैले राजनीतिबाट विश्राम लिनु अगाडि राप्रपालाई राष्ट्रिय पार्टी बनाउने मात्र होइन एउटा अग्रणी शक्तिको रूपमा स्थापित गराउने तर्फ योगदान दिनुपर्छ भन्ने मलाई लाग्छ। अब त्यो योगदान कुन रूपमा हुने कसरी हुने भन्ने कुरा यो पार्टीका साथीहरूले महाधिवेशनका प्रतिनिधिहरूले निर्णय गर्ने कुरा हो। अहिलेको हाम्रो ध्यान सबैको राप्रपाको चाहिने कार्यकर्ताहरूको ध्यान कार्तिकमा हुने महाधिवेशन सम्पन्न गर्नुमा छ। किनभने कार्तिकमा महाधिवेशन हुन्छ तपाईको पार्टीको? हैन, कठिन छ। कोरोनाको संक्रमण बढिरहेछ, महामारी फैलिरहेछ, कठिन छ एकदमै। चाहिँ कोरोनाको महामारी छ, बर्खाको समय छ, तर पनि राजनीतिक बाध्यता हामीलाई छ। फागुनमा स्थानीय चुनाव आउँदैछ, त्यसको 1 वर्ष पछाडि संसदको चुनाव हुन्छ। अब हामीले विभाजित नेतृत्वलाई कायम राखेर वा अहिलेकै गतिहीनतालाई कायम राखेर त्यो लक्ष्य प्राप्त गर्न सक्दैनौँ। त्यसकारणले महाधिवेशन गर्नु छ। प्रतिकूल अवस्था छ, कठिन अवस्था छ, तर पनि यो प्रतिकूलता र कठिन अवस्थाकै बीचबाट हामीले महाधिवेशनको तयारी गर्नुपर्दछ र मलाई लाग्छ अहिले जुन किसिमको देशभरि कार्यकर्ताहरूमा उत्साह देखिएको छ यो कोरोनाबाट जोगिँदै वडा तहदेखि भदौ महिनाभरिमा जिल्ला अधिवेशन सम्पन्न गरिसक्ने, असोजको 15 गतेसम्ममा महाधिवेशन प्रतिनिधि निर्वाचित गरिसक्ने र त्यसपछि कार्तिकमा 27 गतेदेखि महाधिवेशन गर्ने हामीहरूको तयारी छ र त्यो हुन्छ भन्ने मलाई लाग्छ। एकल नेतृत्वमा जान्छ कि फेरि पनि सामूहिक नेतृत्वमा जान्छ राष्ट्रिय प्रजातन्त्र पार्टी महाधिवेशन पछि? महाधिवेशन पछि एउटै अध्यक्ष रहन्छ, तर स्वाभाविक रूपले हाम्रो निर्णय गर्ने प्रक्रिया सामूहिक हुन्छ र सामूहिक नेतृत्वको आधारमा हामी जान्छौँ। त्यसो अध्यक्ष चाहिँ एकजना मात्रै राख्ने? हजुर, अध्यक्ष एकजना मात्र हुन्छ। हाम्रो देशमा 2 दलीय सिस्टम मात्र हुन्छ, काङ्ग्रेस र कम्युनिस्टको मात्रै अब चाहिँ मुलुक छ नि नेतृत्वमा जान्छ, अर्को वैकल्पिक शक्ति आउनै सक्दैन भन्ने होला, तपाईँ के भन्नुहुन्छ? होइन, त्यो गलत व्याख्या र विश्लेषण हो। नेपालको एउटा जुन किसिमको वर्गीय चरित्र छ, नेपालको जुन किसिमको सामाजिक सांस्कृतिक परिवेश छ, नेपालको राजनीतिक जुन पृष्ठभूमि छ, यस आधारमा 3वटा वैचारिक शक्तिहरू अहिले पनि कायम रहेका छन्। को कति बलियो छ आफ्नो ठाउँमा छ, तर 3वटा वैचारिक शक्तिहरू, एउटा वामपन्थी शक्ति, अर्को नेपाली काङ्ग्रेसले प्रतिनिधित्व गर्ने शक्ति र अर्को परम्परागत शक्ति, राज संस्था, धर्म, संस्कृति, परम्परा, इतिहासप्रति गौरव गर्दै राष्ट्रको विकास गर्नुपर्छ भन्ने मान्यता राख्ने शक्ति। यसलाई तपाईँ के भनेदेखि चाहिँ अब कम्युनिस्टहरूलाई वामपन्थी शक्ति भन्न सक्नुहुन्छ, काङ्ग्रेसलाई समाजवादी शक्ति भन्न सक्नुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी संवर्धनवादी शक्ति हो। र यो वैचारिक शक्ति नेपालमा कहिले को बलियो होला, कहिले को कमजोर होला, तर यो 3वटाको अस्तित्व कहिले पनि समाप्त हुँदैन। हेर्नुहोस्, त्यसमा देश 2 दलीय सिस्टममा गएको होइन, प्रणालीमा गएको होइन। अहिले हाम्रो देशमा काङ्ग्रेस र कम्युनिस्टले पालो छ नि, देशको नेतृत्व गर्ने सम्भावना बढ्यो नि। होइन, काङ्ग्रेस र कम्युनिस्टले लामो समयसम्म आफ्नो वर्चस्व कायम राखेका छन्, तर अब मलाई लाग्छ उनीहरूको अवस्था अहिलेको जस्तो आगामी चुनावपछि हुने छैन भन्ने मलाई लाग्छ। तर जनताको चाहना के छ भन्दा धेरै दल भएर हाम्रो देशमा काम लागेन, कुनै पनि दलले राम्रोसँग काम गरेनन्, त्यसैले 2 दलीय सिस्टममा जानुपर्छ। त्यसले मात्र देशमा निकास पनि हुन्छ, सहमति पनि हुन्छ र कहिलेकाहीँ काङ्ग्रेस सत्तामा, कहिलेकाहीँ कम्युनिस्ट सत्तामा मिलेर उहाँहरूलाई जनताले मतदान गर्ने। होइन, के भनेदेखि वास्तवमा के भने बहुदलीय व्यवस्थामा 2 दल मात्र भन्ने त कुरै आउँदैन। अब भारतमा पनि सयौं दलहरू छन्, तर प्रमुख दलहरू करिब 3टा 4वटा दलहरू छन्। त्यहाँ पनि हाम्रो जस्तै कम्युनिस्ट विभिन्न खेमामा बाँडिएका छन्, तर कम्युनिस्ट चाहिँको अस्तित्व छ। त्यसै गरी अब एउटा समाजवादी भन्नुहोस् या पुँजीवादी विचारधारा बोक्ने भारतीय काङ्ग्रेस छ र अर्को परम्परागत शक्तिको रूपमा भारतीय जनता पार्टी रहेको छ। अमेरिकामा पनि त्यस्तै छ। हेर्नुहोस्, अमेरिकामा पनि सयौं पार्टीहरू छन्, तर प्रमुख 3वटा पार्टीहरू छन्। बेलायतमा पनि त्यही छ। प्राय सबैतिर तपाईँको एउटा यो राजनीतिक दर्शनको, राजनीतिक शास्त्रको दृष्टिकोणबाट पनि 3वटा शक्तिहरू रहन्छन्।
कहिले को बलियो होला कहिले को होला। अहिले नेपालमा लामो समयसम्म हेर्नुहोस् अब नेपाली काङ्ग्रेसको वर्चस्व रह्यो, झन्डै यो 1.5 दशकदेखि कम्युनिस्टहरूको वर्चस्व रहेको छ। अबको वर्चस्व भनेको राष्ट्रवादी शक्तिको आउने अब केही समय लाग्ला। त्यो राष्ट्रवादी शक्तिको तपाईँ जस्टिफाई गर्नुहोस् न, त्यो को हुनसक्छ त्यो राष्ट्रवादी शक्ति? होइन, त्यो राष्ट्रवादी शक्तिमा कस्तो किसिमको गठबन्धन बनाउनुहुन्छ तपाईँ? होइन, परम्परागत मूल्य र मान्यता, धर्म संस्कृति प्रति आस्था राख्ने, नेपालको भू राजनीतिक अवस्था र सामाजिक सांस्कृतिक परिवेशमा राज संस्था सहितको प्रजातन्त्र उपयुक्त हुन्छ भन्ने मान्यता राख्ने र आर्थिक क्षेत्रमा उदार अर्थतन्त्र नै, यो समाजवादी पनि होइन साम्यवादी अर्थतन्त्र पनि होइन, उदार अर्थतन्त्र, पुँजीवादी पनि होइन, उदार अर्थतन्त्र नै उपयुक्त हुन्छ भन्ने मान्यता राख्ने शक्ति हामी निर्माण गर्न सकिरहेका छौँ, खोजिराखेका छौँ। त्यही नै राष्ट्रवादी शक्ति हो। हेर्नुहोस्, आज नेपाली कांग्रेस छ एकतिर, अर्कोतिर छ कम्युनिस्टहरू। अब त्यहाँ पनि धेरै किसिमको विवादहरू र विभाजनको मुखमा नेपालका कम्युनिस्टहरू पुगिसकेको अवस्था छ। तपाईँलाई थाहा छ, माधवकुमार नेपाल र केपी शर्मा ओलीको बिचमा पानी बराबरको अवस्था भइसक्यो। प्रचण्ड यतिखेर कांग्रेसको गठबन्धनमा गइसक्नु भएको अवस्थामा अब नेतृत्वम छन् पूर्व राजा ज्ञानेन्द्र शाह, तपाईँ र केपी शर्मा ओलीको साझा मोर्चा बन्न सक्छ निर्वाचनमा? त्यो सम्भावना कति छ? होइन, अब जहाँसम्म चुनावको कुरा छ हेर्नुहोस्, चुनावमा तालमेलहरू हुन्छन्। हामी खुला छौँ अहिलेसम्म। भोलिको दिनमा जुन पार्टीले हाम्रो पार्टीलाई फाइदा हुने गरी बढी ठाउँमा तालमेल गर्नको तयार हुन्छ, त्यही राजनीतिक शक्तिसँग हामीहरू तालमेल गर्छौँ। सकेसम्म वैचारिक निकटता भएका राष्ट्रवादी शक्तिसँग हामी तालमेल गर्ने प्रयास गर्छौँ। हेर्नुहोस्, त्यसकारण अहिले नै यो पार्टी रू पार्टी म भन्न चाहन्न। चुनावी तालमेल हुन्छ तर वैचारिक तालमेल हुँदैन। होइन, चुनावी तालमेल हुँदाखेरि तपाईँको रोजाइ भनेको अब केपी शर्मा ओली, किनभने तपाईँले पछिल्लो समय केपी शर्मा ओलीको पक्षमा आफूलाई उभ्याउनु भएको छ, उहाँको नीतिलाई तपाईँले समर्थन पनि गर्नुभएको छ। उहाँ प्रधानमन्त्रीमा रहँदाखेरि तपाईँले जहिले पनि केपी शर्मा ओलीको बचाउ गर्नुभयो र अहिले आएर बाहिर चर्चा के छ भन्दाखेरि नेपाललाई राज संस्था आजको आवश्यकता होइन भनेर प्रचण्डले भन्नुभएको छ। राज संस्था हामीले फालेका हौँ, राज संस्था फर्काउँदैन भनेर प्रचण्ड, शेरबहादुर देउवा, उपेन्द्र यादव, बाबुराम भट्टराई, चित्रबहादुर केसी र माधवकुमार नेपालको गठबन्धन छ। अब यतातिर केपी शर्मा ओली, नेतृत्वम छन् महन्त ठाकुर, कमल थापा र पूर्व राजा ज्ञानेन्द्रको बिचमा मोर्चाबन्दी बन्छ र राष्ट्रवादी शक्तिको बिचमा एकता हुन्छ। होइन, त्यो कति सम्भव होइन? छ? त्यसलाई म चाहिँ नि के भने अब अहिले नै त्यो सम्भव वा असम्भव भनेर चाहिँ भन्न चाहन्न। हेर्नुहोस्, अब अहिले जुन किसिमको गठबन्धन को सरकार बनेको छ, मेरो विश्लेषणमा त यो अपवित्र गठबन्धन हो। हेर्नुहोस्, अब त्यहाँ रहेका चाहिँ नि अब नेपाली काङ्ग्रेसलाई अलग गर्ने हो भने दुईवटा चाहिँ जुन शक्तिहरू छ उनीहरूको पृष्ठभूमि हेर्नुहोस् त, कहाँबाट कहाँसम्म स्विङ गर्न सक्छन् सत्ताको निमित्त। कहिले चाहिँ एमालेसँग चाहिँ साँठगाँठ गर्न तयार हुन्छन्, कहिले काङ्ग्रेससँग साँठगाँठ गर्न तयार हुन्छन्। कुनै सैद्धान्तिक वैचारिक आधार होइन। अब बहाना त अनेक बनाउन सकिन्छ, तर नितान्त तपाईँको के भने सत्ता स्वार्थको निमित्त कहिले यता कहिले उता जाने शक्तिहरू मिलेर अहिले यो गठबन्धन बनेको छ। अब यो गठबन्धन, यो अपवित्र गठबन्धन चुनावसम्मै जान्छ कि जाँदैन भन्ने कुरामै धेरै ठुलो आशंका छ। अर्कोतर्फ तपाईँले जुन अघि भन्नुभयो एमाले लगायतका अन्य राजनीतिक दलहरू राप्रपा समेतको चाहिँ चुनावी तालमेल हुन सक्ने कुरा छ। यसलाई पनि असम्भव चाहिँ म भन्दिनँ। हेर्नुहोस्, असम्भव भन्दिनँ। अब देशको राजनीतिक अवस्था कुन ढङ्गबाट अगाडि बढ्छ, कस्तो किसिमको चुनौतीहरू हाम्रा सामान्य खडा हुन्छन्, यो स्थितिमा राष्ट्रियताको संरक्षणका निमित्त, प्रजातन्त्रलाई बलियो बनाउनको निमित्त, हाम्रो सनातन धर्म र संस्कृतिको रक्षाको निमित्त भोलिको दिनमा विभिन्न राजनीतिक शक्तिहरू एक ठाउँमा आउन सक्ने सम्भावना हुन सक्छ। हेर्नुहोस्, न्यूनतम एउटा चाहिँ साझा कार्यक्रमको आधारमा, मैले अघि भने राष्ट्रियता,
प्रजातन्त्र, सनातन धर्म र संस्कृतिको रक्षाको निमित्त भोलिको दिनमा त्यो त्यसो केपी शर्मा ओली र कमल थापाको बीचमा गठबन्धन बन्छ। हेर्नुहोस् अहिले भोलिको दिनमा अहिले त्यो राजनीतिमा सम्भव त छैन नि त कमल थापाजी। होइन ऋषिजी, अहिले नै त्यो निष्कर्षमा नपुगौँ। म यति कुरा चाहिँ प्रष्ट रूपमा भन्छु के भने हेर्नुहोस्, केपी ओलीसँग काम गर्दा मलाई कम्फर्टेबल फिल हुन्छ। हेर्नुहोस्, विगतमा हामीले नेपाली काङ्ग्रेससँग सहकार्य गरेर चुनावमा भाग लियौँ। हाम्रो सहयोगबाट कैयौँ ठाउँमा नेपाली काङ्ग्रेसले चुनाव जितेको छ, तर काङ्ग्रेसको सहयोगबाट हामीले एक ठाउँमा पनि चुनाव जितेनौँ। र म स्वयं काङ्ग्रेसको सहयोगमा चुनाव लडेको। एमाले त्यो बेलाको कम्युनिस्ट गठबन्धनले हामीसँग सहकार्य गर्नको निमित्त आउनुहोस् भनेर भन्दा पनि, हाम्रो सहयोगबाट चुनाव लड्नुहोस् भनेर उहाँहरूले भन्दाखेरि पनि मैले काङ्ग्रेससँग सम्झौता गरेको हुनाले त्यो सम्झौता तोड्नु हुँदैन भनेर काङ्ग्रेससँग सहकार्य गरेँ। तर काङ्ग्रेसको यति ठुलो चाहिँ केन्द्रदेखि वडा तहसम्म विभाजन रहेछ, त्यो अन्तर्घातको चाहिँ भुक्तभोगी म पनि हुँ, जसले गर्दा पराजित हुनु पर्यो। तर हामीले नेपाल कम्युनिस्ट पार्टी वा कम्युनिस्ट पार्टीसँग वा एमालेसँग एक ठाउँमा मात्रै झापामा हामीले सहकार्य गरेका थियौँ, त्यहाँ हामीले सफलता प्राप्त गर्यौँ। त्यसकारणले गर्दाखेरि हेर्नुहोस्, विगतका केही तिता मिठा अनुभवहरू छन् र तपाईँलाई केपी शर्मा ओलीसँग सहकार्य गर्दाखेरि फाइदा हुन्छ। अनि फाइदा बेफाइदा भन्दा पनि तपाईँको के भने हामी सजिलो हुन्छ भन्नु पनि। भोलिको दिनमा कसले अब चाहिँ नेपाली काङ्ग्रेसको के सोचाइ रहन्छ, पहिला त नेपाली काङ्ग्रेसले अर्को गठबन्धन बनाइसक्यो, सत्तारूढ दलको गठबन्धन हैन, पाँच दलीय गठबन्धन। यो अहिले सत्ताको लागि मात्र हो कि अहिलेको हैन, चुनावसम्म जाने भनेर उहाँले भनिसके। खै त्यस्तो देखिया छैन, अहिले प्रतिबद्धता आएको छैन। उहाँहरूले चाहिँ एकाध नेताहरूले भाषण गर्नुभएको होला, तर उहाँहरूको त्यो संयुक्त कार्यक्रममा वा संयुक्त विज्ञप्तिमा चुनावसम्म जाने भनेर आउनु भएको छैन। अब नेपाली काङ्ग्रेस जस्तो पार्टी अब माओवादीसँग चाहिँ नि चुनावी तालमेल गरेर संसदीय चुनावमा जान्छ भन्ने त मलाई लाग्दैन। तर अब नजाला पनि भन्न सकिँदैन, किनभने विगतमा त्यस्तो देखिया छ। स्थानीय चुनावमा त काङ्ग्रेस र माओवादी मिलेकै हुन्। यहाँ कुनै सैद्धान्तिक वैचारिक गठबन्धन त हुँदैन। सत्ताको लेनदेन, स्वार्थको लेनदेनको आधारमा चाहिँ गठबन्धन हुन्छ। त्यस कारणले भोलि के हुन्छ भन्न सकिँदैन। हेर्नुहोस्, जहाँसम्म हाम्रो अहिलेको अवस्था छ, हामी चुनावी तालमेल गर्नुपर्छ भन्ने मानसिकतामा छौँ। कोसँग तालमेल गर्ने भन्ने बारेमा खुला छु। तर कमल थापाजी, नेपाली राजनीति दुर्विकृत भइरहेछ। तपाईँले राम्रोसँग हेर्नु भएको छ, पछिल्लो समय सत्ता पक्षतिर जनमत छ, प्रतिपक्षतिर छैन। केपी शर्मा ओली र कमल थापा अथवा नेतृत्व छन् अथवा महन्त ठाकुरतिर जनमत छैन भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? अब यो सत्ताको रापतापले अलिअलि चाहिँ जनमत बढाएको जस्तो देखिन्छ। खास गरी केही चाहिँ राजनीतिक दलहरू जो आयाराम गयाराम प्रवृत्तिका चाहिँ राजनीतिक दलहरू को कारणले गर्दाखेरि अलिकति अहिले रापताप देखिन्छ। अलिकति चाहिँ जनमत बढेको हो कि भने जस्तो लाग्ला, तर त्यो धरातली यथार्थ त्यो होइन। एउटा कुरा चाहिँ तपाईँ हामीले स्वीकार गर्नुपर्छ कि त्यो नेपालको राजनीतिमा जनताको मनस्थितिमा धेरै ठुलो परिवर्तन आएको छ। 62-63देखि अहिलेसम्मको यो करिब 14-15 वर्षको राजनीतिक अभ्यासको क्रममा त्यो बेलामा तपाईँ त आन्दोलनमै चाहिँ अग्रणी भूमिका निर्वाह गरिरहनु भएको थियो। सडकबाटै अन्तर्वार्ता लिइराख्नु भएको थियो। तपाईँ देख्नु भएको थियो नि, त्यो बेलामा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता एउटा चाहिँ त्यो अपरिहार्य सर्वस्वीकार्य जस्तो देखिन्थ्यो नि। त्यसको विपक्षमा राज संस्थासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र सङ्घीयता होइन स्थानीय स्वायत्त शासन हुनुपर्छ भनेर हिँड्ने हामी मात्रै एक्लो थियौँ। हेर्नुहोस्, जहाँ जान्थ्यौँ हामी माथि साङ्घातिक। तर आज तपाईँको एजेन्डालाई अरूले लिइसके। रविन्द्र मिश्रले आज राष्ट्रिय बस बनाइसक्नुभयो, तपाईँ पछि पर्नुभयो। सुन्नुहोस् न, अब यही त सुन्नुहोस् न, चाहे रविन्द्र मिश्र भन्नुहोस् वा तपाईँको चाहिँ केपी शर्मा ओलीले पनि जन्मसङ्घको कुरा गर्नुभएको छ। त्यो सबै उहाँहरूले, महेश बस्नेतले पनि हिन्दू राष्ट्रको कुरा गर्नुभएको छ। त्यो त मेरो सफलता होइन र मेरो विजय होइन र। तपाईँको एजेन्डा अरू लिएर जान थाले नि त। के भयो त चाहिँ
तपाईँ ब्याक हुनुभयो। होइन सुन्नु न, व्यक्तिगत रूपमा त मेरो मात्र होइन, राप्रपाकै निमित्त पनि यो एउटा ठुलो सफलता र उपलब्धि हो। हिजो हामीलाई यो विचार लिएर जाँदाखेरि साङ्घातिक आक्रमण गरिन्थ्यो, राजनीतिक रूपमा निषेध गरिन्थ्यो, सामाजिक रूपमा छुवाछुतको जस्तो चाहिँ व्यवहार गरिन्थ्यो। आज हामीले लिएको विचार प्रति जनताको आकर्षण बढेको छ। सब ठुला पार्टीका नेताहरूले पनि बोल्न थालेका छन्, साना पार्टीका नेताहरूले पनि बोल्न थालेका छन्, स्वस्फूर्त रूपमा सडकमा पनि आउन थालिरहेछ। यो त चाहिँ तपाईँले हामीले रोपेको बिउ अङ्कुरण भएर यो त ठुलो विशाल वृक्ष बन्दै जाँदाखेरि त्यो बिउ रोप्ने मान्छे तपाईँको चाहिँ दुखी होला र? तर तपाईँ आज छ नि एजेन्डाको सूत्रधार भनेर आफूलाई भनिरहनु भएको छ नि त हिन्दू राष्ट्र राज संस्थाको। तर तपाईँले चाहिँ आज अहिले सम्झौताको राजनीति गरिरहनु भएको छ, अरूले चाहिँ धमाधम हिन्दू राष्ट्र राज संस्थाको कुरा गरिरहेको छ। अब त्यो अर्को चुनाव नआउन्जेलसम्म त अब यो कुन शक्तिप्रति जनताको विश्वास हुन्छ भन्ने कुरा त यसै भन्न सकिँदैन। खास गरी हिन्दू राष्ट्र राज संस्थाको सन्दर्भमा अहिले अब छिटपुट रूपमा साना ठुला समूहहरू देखिराखेका छन्, अरूले पनि उ गरिराखेका छन्। तर अब जब तपाईँ भन्दा रविन्द्र मिश्र अहिले राज संस्थाको पछि उग्र रूपमा आउनु राम्रो, त्यो त मेरो त ठुलो सफलता हो। म त उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि उहाँले धेरै कुराहरू चाहिँ महसुस गर्नुभयो। वास्तवमा त्यो अत्यन्तै सकारात्मक कुरा हो। उहाँमाथि अहिले आक्रमण भइराखेको छ, त्यो गलत हो। त्यसमा तपाईँ र रविन्द्र मिश्रको बिचमा पनि चुनावमा गठबन्धन बन्छ, सहकारी हुन्छ? असम्भव छैन, असम्भव छैन। वास्तवमा उहाँहरूले एउटा चाहिँ वैकल्पिक शक्ति निर्माण गर्ने प्रयास गरिराख्नु भएको छ। काङ्ग्रेस र कम्युनिस्टको भन्दा फरक राजनीतिक दल निर्माण गर्न खोजिराख्नु भएको छ। त्यो हदसम्म हामीहरूको बिचमा पनि समानता छ। अहिले त वैचारिक रूपमा पनि केही निकटता देखिएको छ भने भोलिको दिनमा हामीहरूको बिचमा सहकार्य हुन सक्छ। तपाईँले खुलस्त पारिदिनुहोस्, पूर्व राजा ज्ञानेन्द्र शाहसँग तपाईँको संवाद हुन छोड्यो, रविन्द्र मिश्रले भेटिरहनु भएको छ। अब यस्तो मैले थाहा पाएको कुरा तपाईँले थाहा पाउनु भयो होला। चाहिँ अब मैले भेटेको नभेटेको अथवा कसले भेट्यो भन्ने कुरा चाहिँ अब मलाई त थाहा छैन। अब तपाईँलाई थाहा होला, मैले यसमा के भन्नु। तर पूर्व राजा ज्ञानेन्द्रले राप्रपालाई माइनस गरेर रविन्द्र मिश्रको पार्टीलाई अगाडि बढाउने निष्कर्षमा पुर्याउनु भएको छ। होइन हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी राजा ज्ञानेन्द्रले भनेर खडा भएको पार्टी होइन। यो त तपाईँको 30 वर्ष अगाडि नै 2047 सालमा राज संस्था सहितको प्रजातन्त्र संसदीय व्यवस्थालाई बोकेर खडा भएको पार्टी हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि विगतमा राजाको जुन किसिमको हामीप्रति सद्भाव थियो, स्नेह थियो, त्यो अहिले पनि निरन्तर छ। हेर्नुहोस्, अहिले पनि निरन्तर छ। मलाई लाग्छ हेर्नुहोस्, राजाको राप्रपामा मात्र होइन, अरू पार्टीप्रति पनि स्नेह र सद्भावमा चाहिँ कुनै। तर तपाईँलाई त राजाको पार्टी भन्थे नि त मान्छेले। होइन, राजाको एजेन्डा, राज संस्थाको एजेन्डा दरबारले हुर्काएको पार्टी, दरबारले पालेको पार्टी होइन। त्यो चाहिँ त्यो शब्द त म स्वीकार गर्दैन। हेर्नुहोस्, कसैले पाल्ने गर्ने भन्ने कुरा आउँदैन। तर हामीले राज संस्था सहितको प्रजातन्त्रको एजेन्डा बोकेको हुनाले स्वाभाविक रूपले अन्य पार्टीहरूको तुलनामा राजाको हामीप्रति स्नेह र सद्भाव बढी होस् भन्ने म पनि चाहन्छु, छ हो भन्ने पनि मेरो चाहिने विश्वास छ। हेर्नुहोस्, त्यसमा हाम्रो देशमा राष्ट्रवादी नेताको कुरा गर्दाखेरि एउटा कुरा चाहिँ म प्रश्न पारौँ के भनेदेखि, हेर्नुहोस्, यो राष्ट्रिय प्रजातन्त्र पार्टी राजाले वा दरबारका वरिपरिका मान्छेले स्थापना गरेको पार्टी होइन। र एउटा कुरा होइन, त्यो होइन, त्यो पनि होइन, तपाईँ गलत कुरा हो त्यो। र त्यसको साथसाथै यो पनि हामीले के बुझ्नु पर्दछ भनेदेखि, हेर्नुहोस्, हामीहरू राजाले कुनै पार्टीलाई कमजोर बनाउने, कुनै पार्टीलाई फुटाउने त्यस्तो किसिमको एउटा चलखेल गर्छन् भन्ने कुराको म अनुमानै गर्न सक्दिनँ। हेर्नुहोस्, किनभने अब मैले धेरै पटक राजासँग भेटेको छु। तपाईँको पार्टी धेरै पटक फुट्यो नि दरबारको कारणले। अब हो, निश्चय पनि विगतमा पार्टी विभाजनको क्रममा दरबारका नजिक रहेका केही सचिवहरूको भूमिका रह्यो पार्टी विभाजनमा। तर त्यसबाट मलाई लाग्छ हामीले पनि पाठ सिकेका छौँ, उहाँहरूले पनि पाठ सिक्नुभयो होला। के फाइदा भयो त? कमल थापाजी, जन्म सङ्ग्रह कुरा पनि तपाईँले गरिरहनु भएको छ, नेतृत्वको चरणसँग पनि तपाईँको संवाद भयो, कुराकानी भयो। अब पूर्व राजा ज्ञानेन्द्र शाह पनि जन्म सङ्ग्रहको पक्षमा। हामी जन्म सङ्ग्रहको पक्षमा होइनौँ। हेर्नुहोस्, एउटा कुरो चाहिँ म तपाईँलाई के भने, हामी त चाहिँ के भने वास्तवमा यो धर्म र राज संस्थाको विषयमा जनमत सङ्ग्रह गरेर
देश र जनतालाई विभाजन गर्नु हुँदैन भन्ने मान्यता म राख्छु। हेर्नुहोस्, तर यदि सहमति र समझदारीको आधारमा हामीले हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गर्न तयार नहुने हो भने अन्तिम अस्त्रको रूपमा जनताको माझमा जाउँ, जनमत संग्रह गरौँ। तर जनताले जे भन्छ त्यही आधिकारिक हुन्छ। तर त्यसको लागि तपाईँको के भन्दैन, वास्तवमा म फेरि पनि दोहोऱ्याएर भन्छु, धर्म र राज संस्थालाई जनता विभाजित गर्ने काम गर्नु हुँदैन। किनभने हामीले यस्तो किसिमको राज संस्थाको परिकल्पना गरेका छौँ जो सबैको साझा होस्। त्यसै गरी हामीले सनातन धर्म नेपालका 94% जनताको पहिचानसँग गाँसिएको विषय हो भनेका छौँ, त्यसलाई विभाजित गर्नु हुँदैन। हेर्नुहोस्, तर तपाईँले मसँग भन्नुभयो जनमत संग्रह पनि आजको विकल्प हो, राजनीतिक घटनालाई अहिलेको अवस्थालाई निकास दिनको लागि भनेर तपाईँले भन्नुभएको थियो हिन्दू राष्ट्रको कुरा गर्दाखेरि। भाइ फेरि प्रश्न पारौँ, यो सङ्घीयता भन्ने कुरा खारेज गर्ने, धर्मनिरपेक्षता खारेज गर्ने, समझदारीको आधारमा राज संस्था सहितको प्रजातन्त्र कायम गर्ने। त्यसको लागि जनमत चाहियो नि त। तर यदि यो छैन राज संस्था पक्षमा, तर यो समझदारी कायम गर्नको निमित्त राजनैतिक दलहरू तयार नहुने हो भने जनताको प्रत्यक्ष अभिमत बुझ्नको निमित्त जनतालाई सोधौँ, हामीलाई आपत्ति हुँदैन। तर हाम्रो प्राथमिकता जनमत संग्रह होइन। तर यदि चाहिँ त्यही नै निकास हो, त्यो नगरिकन यदि उहाँहरू नचाहने हो भने, उहाँहरूले जबरजस्ती गर्ने हो भने, जनताको मत त थिँदै थियो नि। जनमत संग्रह के अरे यो संविधान निर्माणको बेलामा जनमत संग्रह गर्न जाँदाखेरि 90% भन्दा बढीले हिन्दू राष्ट्रको पक्षमा चाहिँ सुझाव दिएको होइन र? तर त्यसलाई त व्यवस्था गरियो। केपी शर्मा ओली र नेतृत्वको चन्द्र महन्त ठाकुर हिन्दू राष्ट्रको पक्षमा जान सक्नुहुन्छ? मलाई थाहा छैन त्यो बारेमा। आगामी निर्वाचनसम्म मलाई थाहा छैन त्यो बारेमा। मैले उहाँले एजेन्डालाई युटर्न गर्न सक्नुहुन्छ? होइन, मैले उहाँहरूसँग त्यो बारेमा कुरा गरेको छैन। उहाँहरूको अब के कस्तो किसिमको सोचाइ छ होइन। म त के भनेदेखि एमाले लगायतका अन्य दलहरू मात्र होइन, काङ्ग्रेस, कम्युनिस्ट सबै दलहरू यो चाहिँ नि हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्रको पक्षमा उभिनु पर्दछ। बरु त्यसबारेमा हामी छलफल गरौँ, कस्तो किसिमको चाहिँ नि राज संस्था कायम गर्ने, राजालाई के कस्तो अधिकार दिने, के नदिने, यो सबै कुराको बारेमा छलफल गर्न सकिन्छ र एउटा समझदारी कायम गर्न सकिन्छ। त्यो गरौँ भन्ने चाहिँ नि म आग्रह गर्छु सबैसँग। त्यसमा तपाईँहरू विपक्षी गठबन्धन छ नि त, आज राष्ट्रिय प्रजातन्त्र पार्टी, एमाले, महन्त ठाकुरसम्म, नेतृत्वको चन्द्र र पूर्व राजा ज्ञानेन्द्र शाहको समूह एक भएर जान सक्छ सक्दैन? पहिले सबभन्दा पहिला सिधा प्रश्न सिधा उत्तर। सिधा प्रश्नको सिधा उत्तर ऋषिजी, राजालाई यो राजनीतिक गठबन्धनको विवादमा नमुस्नुहोस्, यो अन्याय हुन्छ। हेर्नुहोस्, किनभने अब राजाले भाषण गर्दै तपाईँले के अरे एउटा आरोप लगाउने अनि राजाले त्यसको खण्डन गर्दै जाने चाहिने परम्परा हुँदैन। हेर्नुहोस्, म एउटा राज संस्था पक्षधर राजनीतिक व्यक्तिको नाताले नै म के भन्छु भनेदेखि राजालाई पार्टीगत गठबन्धन वा पार्टीको पेवाको रूपमा कसैले पनि हेर्नु त, राप्रपाले त हेर्नु हुँदैन। राप्रपाले पनि राजा हाम्रो मात्र हो भन्नु हुँदैन भने अब यो गठबन्धन पार्टीको संरक्षक त पूर्व राजा ज्ञानेन्द्र शाह पनि हो। त्यो गलत कुरा। हेर्नुहोस्, त्यस्तो किसिमको चाहिँ मलाई लाग्छ राज संस्थालाई एउटा पार्टीसँग आबद्ध गरेर हेर्नुहुन्न। राज संस्था भनेको पार्टी, राजनीति, चुनावी राजनीति भन्दा माथि उठेको सबैको साझा संस्था हो र हुनुपर्छ भन्ने मान्यता भएको हुँदा पार्टीसँग यसलाई जोडेर हेर्नु हुँदैन। त्यो संस्था आउन सक्छ, फर्कन सक्छ राज संस्था। अनि राज संस्था फर्किने बारेमा त म एकदम विश्वस्त छु। हेर्नुहोस्, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको बारेमा मलाई दुविधा छैन। कहिले हुन्छ त्यो समय, काल, परिस्थितिमा निर्भर गर्छ। 10 वर्षपछि कि 20 वर्षपछि? हेर्नुहोस्, यो राप्रपा नफुटेको भए वा राप्रपालाई नफुटाइएको भए हामी अहिलेको अवस्थासम्ममा चाहिँ नि हिन्दू राष्ट्र र राज संस्था स्थापनाको बारेमा निर्णायक अवस्थामा पुग्न सक्थ्यौँ भन्ने मलाई लाग्छ। किन त्यो रोड म्याप लिएर म हिँडिराखेको थिएँ। तर अब अनायास चाहिँ नि अब बिना कुनै कारण चाहिँ नि पार्टीलाई फुटाउने काम भयो। पार्टीलाई फुटाउने क्रममा देशी विदेशी शक्तिहरू लागे, त्यसले गर्दाखेरि अलिकति नोक्सानी भएको छ। फेरि हामी रिअर्गनाइज हुनुपर्छ। यो पार्टीको महाधिवेशन सकिएपछि चाहिँ एकपटक फेरि एउटा देशव्यापी
आँधी बेरी सिर्जना गर्न सकिन्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, थ्याङ्क यू सो मच कमल थापाजी, महत्त्वपूर्ण समय दिनुभयो। त मलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पनि धेरै धेरै धन्यवाद।